दर्शकवृन्द स्वागत छ सनराइज खबरमा। म राजकुमार रेग्मीको। आज फेरि एउटा चमत्कार भएको छ, राजनीतिक चमत्कार। तर त्यो राजनीतिक चमत्कारको उद्गम स्थल चाहिँ सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले के गर्यो थाहा पाइसक्नुभयो। एमाले माओवादी केन्द्र दुवैलाई पुनर्जीवित गरिदियो। अब यसको व्याख्या नगरौँ, सबैलाई थाहा भइसकेपछि यसको प्रभाव के पर्छ, के हुन्छ त अब के हुन्छ यसमा केन्द्रित हौँ। अब एमालेसँग 121 जना सांसद रहे, माओवादी केन्द्रसँग 53 जना सांसद रहे। केही विविध कारणले 1-2 जना घटबड भएको छ, त्यो अलग चिज हो। एमालेको 121 सांसदमा को हुनुभयो भन्दाखेरि माधव नेपाल, झलनाथ खनाल, घनश्याम भुषाल, रामकुमारी झाँक्री लगायतका सांसदहरू अब केपी शर्मा ओली नेतृत्वको एमालेको सांसद हुनुभयो। अब केपी ओलीले जे व्हिप जारी गर्नुहुन्छ, व्हिप भनेको निर्देशन दिनुहुन्छ प्रतिनिधि सभामा यता भोट हाल्नु भनेर, उहाँहरूले त्यही मान्नुपर्ने हुन्छ। उहाँहरू यद्यपि प्रचण्डको साथमा हुनुहुन्छ, पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको पार्टीमा अहिले चाहिँ, तर त्यो पार्टी पनि रहेन, त्यो पार्टी पनि माओवादी केन्द्र भइसकेको छ। केपी शर्मा ओलीको पक्षमा रहनुभएका रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट लगायतका जो हुनुहुन्छ उहाँहरू माओवादी केन्द्रको सांसद बन्नुभयो। यद्यपि उहाँहरू हुनुहुन्छ केपी शर्मा ओलीको साथमा। उहाँहरूको राजनीतिक अवस्था जता भए पनि कानुनी वैधानिक अवस्था चाहिँ के रह्यो भने एमालेको सांसद एमालेसँग, माओवादीको सांसद माओवादीसँग रह्यो। यो अवस्था कसरी उत्पन्न भयो भन्दाखेरि कानुनको व्याख्या आफ्नो ठाउँमा होला। उहाँहरूले खास गरी केपी ओली र पुष्पकमल दाहाल प्रचण्डले एकीकरणको बेलामा अलिकति मातिएर अलिकति अत्याचार गर्नुभएको थियो। ऋषि कटेलजीको नेतृत्वमा नेकपा थियो, नेपाल कम्युनिस्ट पार्टी, त्यो नामलाई उहाँहरूले अपहरण गर्न खोज्नु भएको थियो। उहाँहरूलाई दण्डित गरेको छ, अर्थात् उहाँहरूको एकीकरण भङ्ग गरिदिएको छ अदालतले। अदालतको फैसला त्यो आयो। अब अदालतले जुन दण्डित गर्यो, कसैको लागि पुरस्कार साबित होला, कसैका लागि दण्ड साबित होला, त्यो अलग कुरो हो। मैले यसअघिका प्रसङ्गहरूमा पनि ब्लगहरूमा नि भन्ने गरेको छु कि न्यायालयको फैसला शिर झुकाएर सिरोपर गरिन्छ, सबैले गर्नुपर्छ। यो फैसलाको एकदम बृहत राजनीतिक प्रभाव तत्कालै देखिन्छ, तत्कालैदेखि देखिनेछ। अब केपी शर्मा ओली नेतृत्वको सरकार औपचारिक रूपमा अल्पमतमा परेको छ। उहाँको साथमा 121 जना सांसद छन्। त्यो सांसद सङ्ख्या भनेको अल्पमत हो। प्रतिनिधि सभामा 138 जना भएपछि मात्र सरकार बन्न सम्भव हुन्छ। 138 जना छैन। नेपाली काङ्ग्रेससँग 63 जना छ, जनता समाज पार्टीसँग, समाजवादी पार्टीसँग 33 जना सांसद छ। अब केपी ओलीले माओवादी केन्द्र, नेपाली काङ्ग्रेस अथवा जसपाको समर्थन लिनुपर्ने हुन्छ बहुमत पुर्याउनको लागि। अब यो अवस्थालाई उल्टाएर हेरौँ, अब केपी ओलीको सट्टा अरू कसैले सरकार बनाउँछ कि? त्यो अवस्थामा के हुन्छ भने काङ्ग्रेस र माओवादी केन्द्र मात्र मिलेर पनि पुग्दैन, जसपा पनि मिल्नुपर्छ। 3टा पार्टी मिलेपछि मात्रै सरकार बन्न सक्छ। यतापट्टि एमालेसँग अर्थात् केपी ओलीसँग जो मिल्यो, जसपा मिले पनि, जसपा 33 सिट छ, ऊ मिल्यो भने पनि केपी ओलीले सरकार आरामसँग चलाउन सक्नुहुन्छ। यो दृष्टिले हेर्दाखेरि यो फैसलाका कारण केपी ओलीको दिग्विजय भएको छ। एमाले पुनर्जीवित भएसँगै केपी ओलीको दिग्विजय भएको देखिन्छ। तर अवस्था यो गणितले कल्पना गरे जस्तो सहज छैन। पुनर्जीवित भएको अवस्थामा पनि माओवादी केन्द्र विभाजित छ। ठुलो सङ्ख्याका सांसदहरू केपी ओलीको साथमा हुनुहुन्छ। एमाले पनि विभाजित छ। माधव नेपाल, झलनाथ खनालहरू प्रचण्डको साथमा हुनुहुन्छ। कानुनी वैधानिक दृष्टिले ओलीले जारी गर्नुभएको व्हिप उहाँहरूले मान्नुपर्ने हुन्छ। माधवहरूले, प्रचण्डले जारी गर्नुभएको व्हिप लेखराज भट्ट, रामबहादुर थापा बादल लगायतले मान्नै पर्ने हुन्छ। नमान्नु भएको अवस्थामा उहाँहरूको सांसद पद जान्छ भनेपछि बडो जटिल अवस्था सिर्जना भएको छ। यो अवस्थामा अर्को चिज हेरौँ, यसो पनि त हुन सक्छ नि त। एमाले भयो, माओवादी केन्द्र भयो।
अब एमाले फुट्ने, माओवादी केन्द्र पनि फुट्ने, त्यो पो हुन्छ कि? त्यो अवस्था पनि देखिँदैन। माओवादी केन्द्र फुटाउनको लागि रामबहादुर थापा बादल, लेखराज भट्ट, टोपबहादुर रायमाझी उहाँहरूसँग 40% सङ्ख्या केन्द्रीय समितिमा र संसदीय दलमा पुग्दैन। यता एमाले फुट्छ कि? त्यो पनि देखिँदैन सम्भावना। झलनाथ खनाल, माधव नेपालहरूसँग एमाले संसदीय दलको 40%, केन्द्रीय समितिको 40%, त्यो अवस्था पनि देखिँदैन। बडो जीवन मरणको अवस्थामा माधव नेपालहरू चाहिँ पुग्नु भएको देखिन्छ। यो फैसलाले लाभ कसलाई भयो त्यो हिसाब गर्दै जाउँला। तत्काल चाहिँ ठुलो राजनीतिक क्षति माधव कुमार नेपाल पक्षलाई भएको देखिन्छ। अब उहाँहरू राजनीतिक रूपमा प्रचण्डको साथमा हुनुहुन्छ, कानुनी रूपमा केपी ओली नेतृत्वको एमालेमा हुनुहुन्छ। कहाँ जाने, के गर्ने, एउटा निर्णय उहाँहरूले लिनुपर्छ। केपी ओलीको व्हिप उल्लङ्घन गरेको अवस्थामा उहाँहरूको सांसद पद जान्छ, उहाँहरू एमालेमा रहनुहुन्न। अब प्रचण्डको साथमा उहाँहरू वैधानिक रूपमा हुनुहुन्न। यो अवस्थाको समाधान उहाँहरूले कसरी निकाल्नुहुन्छ यो अलग पक्ष होला। तर राष्ट्रिय राजनीति सधैँ जटिल बनाइँदै आएको थियो। जसरी हामीले सहज ढङ्गले सरकार चल्छ भनेर परिकल्पना गरेको थियौँ केपी शर्मा ओलीको सरकार, त्यो सरकारलाई त्यसरी चल्न दिइएन। जताततै तगारो हालियो, जताततै एम्बुस थापियो, असहज अवस्थाबाट राजनीति गुज्रियो। प्रतिसभा विघटन गर्नुपर्ने सम्मको अवस्थामा देश पुगेकै हो, पुनर्स्थापना भएकै हो। पुनर्स्थापनापछि यो अवस्था आयो। अब एउटै पार्टीको बहुमत नरहेको अवस्था भयो, प्रतिनिधिसभा त्रिशङ्कु रह्यो। राजनीतिक रूपमा माधव नेपालहरू सङ्कटमा फस्नुभयो, प्रचण्ड आफै पनि सङ्कटमा फस्नुभयो। उहाँ एउटा ठुलो पार्टीको, बहुमत प्राप्त पार्टीको अध्यक्ष हुनुहुन्थ्यो। उहाँको अवस्था त कहाँसम्म थियो भने नेपालको सुपर ब्रान्ड सूर्य चिन्ह मेरो भनेर उहाँ हिँड्नु भएको थियो, त्यसमा दाबी गरेर हिँड्नु भएको थियो। अब अदालतको फैसला अनुसार सूर्य चिन्ह केपी ओली नेतृत्वको एमालेको स्वत भएको छ। अब प्रचण्डजीले सूर्य चिन्हमा दाबी गर्नुको कुनै अर्थ रहेन। सूर्य चिन्ह केपी ओलीको यो अवस्था भइसक्यो। तर यो अवस्थाभित्रको जटिलतालाई हामीले निहालौँ। माधव नेपालहरू स्पष्ट सङ्कटमा पर्नुभयो, एमाले पुनर्जीवित भयो। पुनर्जीवित भएको एमाले पनि सङ्कटमा छ। माओवादी केन्द्र पुनर्जीवित भयो, माओवादी केन्द्र पनि सङ्कटमा छ। त के गर्ने? यो अवस्थामा दुई पात्रहरूको हातमा, दुई पात्र केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरूले चौडा ठुलो छाती गर्नुपर्ने बेला आएको छ। माधव नेपालहरू त एमालेको सांसद हुनुभयो। हामीलाई थाहा छ कि माधव नेपाल, झलनाथ खनाल र केपी ओलीहरू उहाँहरू 36 को अवस्थामा हुनुहुन्छ। एउटा उत्तर फर्किनु भएको छ, अर्को दक्षिण फर्किनु भएको छ, एउटा पूर्व फर्किनु भएको छ, अर्को पश्चिम फर्किनु भएको छ। त्यो अवस्थामा छ। तर माधव नेपाल, झलनाथ खनालहरू एमाले भइसक्नुभयो। उहाँहरूलाई अब हामीले एमालेको सांसद भन्नुपर्छ। कानुनले उहाँहरूलाई एमालेको सांसद भनेर चिन्छ। अब राजनीतिक रूपमा पनि त्यो चिनिनुपर्ने अवस्था आयो। एमाले, पुनर्जीवित एमालेलाई अब कसरी अगाडि लाने केपी ओलीको हातमा छ। केपी ओलीले उदार भएर चौडा छाती बनाएर माधव नेपालहरूलाई रातो कार्पेट बिछ्याएर स्वागत गर्नुपर्छ र अदालतको फैसलालाई सिरोपर गर्दै, सम्मान गर्दै माधव नेपालहरूले पनि आजका मितिबाट एमाले भयौँ भनेर केपी ओलीसँग मिल्नुपर्छ। हो, एमाले भित्र केपी ओलीको एक छत्र बहुमत छ, दिग्विजयको अवस्था छ। राष्ट्रिय राजनीतिमै केपी ओलीको एउटा पल्ला भारी भइ नै सक्यो। पार्टीभित्र पनि अब केपी ओलीले सानो चित्त गर्न हुँदैन। माधव नेपालहरूलाई ससम्मान स्वागत गर्नुपर्छ, किन राजनीतिक निकास दिनुपर्छ। माधव नेपाल, झलनाथहरूलाई उहाँहरूको राजनीति नै सिद्धिने अवस्था आएको छ। त्यो अवस्थामा पुग्न दिनु हुँदैन। उहाँहरूको चाहिँ रेस्क्यु गर्नुपर्छ र माधव नेपाल, झलनाथ खनाल लगायत त्यहाँ रहनुभएका एमालेका सांसदहरूलाई रेस्क्यु गर्दाखेरि, दिल खोलेर रातो कार्पेट बिछ्याएर स्वागत गर्दाखेरि केपी ओलीको पनि उचाइ कद अझ बढ्छ। त्यसै गरेर प्रचण्डले
आफ्ना सांसदहरू जो पहिला माओवादीमा हुनुहुन्थ्यो उहाँहरूलाई पनि दिल खोलेर स्वागत गर्नुपर्छ। कुनै आग्रह पूर्वाग्रह दुराग्रह राख्न हुँदैन। त यसो पनि त भनिएला नि कि माधव नेपालहरू एमालेमा फर्किएपछि पनि ओलीसँग बस्नै सक्दैनौँ भन्ने अवस्थामा हुनु होला, ओलीको नेतृत्व मान्दैनौँ भन्नु होला। त्यसको सरल समाधान छ। बादलहरूलाई पनि टोपबहादुर रायमाझीहरूलाई पनि माओवादीमा प्रचण्डको नेतृत्वमा बस्दैनौँ भन्ने लाग्दो, त्यसको पनि सरल समाधान छ। दुवै पार्टीले विशेष महाधिवेशन गर्नुहोस्, विशेष महाधिवेशन गर्ने, नेतृत्व स्वीकार गर्ने, जो निर्वाचित हुन्छ त्यो नयाँ निर्वाचित नेतृत्वले चाहिँ एमाले र माओवादी केन्द्रलाई फेरि एकीकरण गर्छु भन्छ भने स्वीकार्ने। अर्को पनि एउटा समाधान छ। अर्को समाधानको चर्चा गर्नु अगाडि समस्याको चर्चा गरौँ। प्रतिनिधि सभा अब त्रिसङ्घको भयो, बहुमत कसैको छैन, यस्तो प्रतिनिधि सभा चलाउनु हुँदैन। अब माओवादी केन्द्र, एमाले, काङ्ग्रेस, जसपाले एउटा सहमति गर्नु पर्यो चुनावमा जाने। आम चुनाव नै समाधान हो। एमाले र माओवादीको पुनर्जन्मले जुन समस्या सिर्जना भयो, जुन समाधान पनि भयो भनिएला अथवा समस्या आयो पनि भनिएला, त्यो अवस्थाको निराकरण भनेको आम चुनाव हो। आम चुनावमा जानुपर्छ। यो अहिलेको जति समस्या छ त्यो समस्याको एकमुष्ट समाधान खोज्ने एक मात्र थलो आम चुनाव हो। हामीले अदालतमा समाधान खोज्यौँ, प्रतिनिधि सभा पुनर्स्थापना भयो, समाधान भयो त भएन। अदालतले दुई पार्टीलाई पुनर्जीवित गरिदियो। नेकपा नाम ब्रान्ड ऋषि कटेल नेतृत्वको पार्टीलाई दियो, समाधान भयो त भएन। अब आगामी दिनमा एउटा अर्कोसँग मिल्ने, अर्कोसँग मिल्ने गरेर सरकार बनाउने भत्काउने खेल हुन्छ नै। यही अवस्था रहँदाखेरि त्यो अवस्थामा जाने त नजाने, चुनावमा जाने। यो सबै चिजको समाधान हो चुनावमा जाने। अब जुन संसद अधिवेशन चल्दैछ यही बेलामा सहमति गर्न पर्यो, चुनावमा जाने। हस्, धन्यवाद।